एकपल्ट अदालतमा जागिर खाएको भरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। राष्ट्रपतिका विरुद्ध मनपरी छारष्ट सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोल्या सुनेको छैन। वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले? न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोजिया के? धम्काउन खोजिया के? माधव नेपालजी मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिए हुनाले अध्यक्ष भए, चुनाव लडेपछि अन्त कतै रिमोटबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। प्रधानमन्त्रीले संसद विघटन गर्न हुन्न भन्ने संविधानमा कहीँ लेखेको छैन। विघटनको सिफारिस गर्न पाउँदैन भन्ने कहीँ लेखेको छैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्छ चाहिँ लेखेको छ। कहिले कहिले मच्छरले हात्ती खान्छ, भैँसी पनि खान्छ मच्छरले। तर कति खान्छ होला त्यसले? कुन महाधिवेशनबाट माधव नेपाल अध्यक्ष छानिए? कतै गरी बिचरा कार्की ब्याङ्केटमा भोज खान जानुभएछ। त्यहाँ भोज खाँदै गर्दाखेरि तपाईँ नै अध्यक्ष हो कामरेड भनेर कसले भन्यो? उसले त मै अध्यक्ष भनेर। साथीहरू, तपाईहरु सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरूका पसिना छुटेका छन्। तपाईहरुको उत्साह देखेर लोकतन्त्र विरोधी शक्तिहरू आत्तिएका छन्। उनीहरूका सपनाहरू असफल भएका छन्, खेर गएका छन्। उनीहरू आज आत्तिएका छन् तपाईहरुको यो उत्साह देखेर। आज तपाईहरुको उत्साह देखेर देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनु पर्छ, लोकतन्त्रबाट तलमाथि जान दिनु हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन्, विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला पलाएको छ। विभिन्न षड्यन्त्र गर्ने षड्यन्त्रकारी शक्तिहरू तिल मिलाएका छन्। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यस उत्साहले देशलाई बिगार्न खोज्ने शक्तिहरू, राष्ट्रियतालाई कमजोर पार्न खोज्ने तत्त्वहरू अथवा लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू तिनीहरू तिल मिलाएका छन्, आत्तिएका छन्। त्यसैकारण जे पाए त्यही बोलेर हिँडिरहेका छन्। तपाईहरुलाई आश्चर्य लाग्छ होला नै, लाग्नै पर्छ। देशलाई लोकतान्त्रिक बाटोबाट
हर्स ट्रेडिङ भन्छ नि, किनबेचको बाटोमा, सम्झौता र अनेक फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रदेशसभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्। त्यसकारण उनीहरू आत्तिएका छन्। अहिले एउटा स्याल हुइयाँ तपाईँहरूले सुनिरहनु भएको होला, संसद विघटन गरेर देश सङ्कटमा पर्यो भन्ने, संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो भन्ने। अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिल्यै? संसदको निर्वाचन घोषणा हुँदा, संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ। संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ। सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ, देशलाई होइन। सरकारलाई काम गर्न भरसक नदिने, मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै अल्झाउँदै पाइलो सार्न नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको। पेलेर अगाडि बढ्यो भने बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढ्यो। कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो, पेशै हुँदैन। 3 वर्षदेखि कानुनहरू पेश नभएर बस्ने अत्यन्त विचित्रको स्थिति, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानिकन समितिका सभापति बनाइदिएँ। समितिका सभापति भएपछि श्री तेन जङ्गबहादुर भएँ कि के भएँ भन्ने ठानेर कहाँ अन्यत्रका आदेश तामेल गरेर काम हुन नदिने। अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिनु हुँदैन। त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय कीमती छ, समय बर्बाद हुन दिनुहुन्न। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। महान जनयुद्ध भने कराए, महान जनयुद्ध के भयो? फर्सी कुहे चाहिँ कुह्यो। महान जनयुद्ध के भयो? अनि यिनीहरूले अरू के भने, के कदम चाले। यिनीहरूले नेपाली जनतालाई जातमा, क्षेत्रमा, भूमिमा फुटाउन खोजे, भाषामा फुटाउन खोजे, फुटाउन दिइएन। यिनका भविष्यवाणी पहिचानको राजनीतिका नाउँमा देश टुक्र्याउने, त्यो राजनीति असफल हो। विखण्डनवाद, त्यसलाई पनि हामीले वार्ताद्वारा समस्याहरू समाधान गर्यौँ। यिनीहरू छाती पिटी गरेर रोए, यो के गरेको भने। चीनतिरबाट बाटो खोल्यौँ, यिनीहरू आत्तिए। नाकाबन्दीको डटेर सामना गर्यौँ, विभिन्न नाकाहरू खोल्यौँ हामीले उत्तरबाट र पारवन यातायात सम्झौता गर्यौँ चीनसँग। त्यसपछि हामीसँग बहुमत थिएन, आत्तिएर हतार मलाई प्रधानमन्त्रीबाट हटाउने काम। प्रधानमन्त्रीले चालेको कदम संसद विघटन असंवैधानिक भयो भनेर हल्ला चलाइराखेका छ। एकपल्ट अदालतमा जागिर खाएको भरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका, बसिसकेका मान्छेहरूले
सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन। उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्यायालय, न्याय, संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट? हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेनौँ। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मनपरी छारष्ट सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोल्या सुनेको छैन मैले। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ, त्यस संस्थामाथि हिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरूको छ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्थे उपदेश दिएछ। धम्कार। वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले? न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोजिया के? धम्काउन खोजिया के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन। जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी हुन्छ। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, 2 चरणमा। यसमा एक दिन पनि तलमाथि पर्दैन। साथीहरू, चुनावको माहौल तयार गर्नुहोस्, चुनावको वातावरण तयार गर्नुहोस्, चुनावमा जानुहोस्। हामीले यसपल्ट आँधीबेहरी सिर्जना गर्नुपर्दछ, चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ। यस आँधीबेहरी, यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा फाल्दिन्छ। मैले अस्ति अँध्यारो अनुहार लाएर निराशापूर्वक प्रचण्डले बोलेको सुने। वैशाखबाट केपी ओली राजनीतिबाटै सिद्धिन्छन् भनेर। अधिक समय काम गरे हुनाले अलिअलि माया पनि लाग्दो रहेछ क्या। तिनको यसो बोलेको सुनेर मलाई माया पनि लाग्यो। न हिजो उनलाई जनयुद्ध भनेर सञ्चालन गर्दा साथ दिने हिजोका कार्यकर्ता, हिजो जनयुद्ध लडेका कार्यकर्ता, हिजो उहाँलाई साथ दिएका कोही उहाँसँग छ अब? सिद्धि नारायण काजी कुनै जनयुद्ध लडेका मान्छे हो र? यताको गोटी उता सारो, उताको गोटी यता सारो, अनि टप्लक्क पार, त्यो खालको मान्छे। आज को छन् त उहाँसँग? माधव नेपालजी मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिए हुनाले अध्यक्ष भए, चुनाव लडेपछि अन्त कतै रिमोटबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। कहिले चुनाव लडेका बेला देखिहाल्नु हो तपाईँहरूले 9 महाधिवेशनमा। म त साँच्चै स्टेजरमा थिएँ। उहाँ भन्दै हिँड्नुभएको थियो, यही ठाउँबाट पनि भन्नुभयो 2-4 दिनमा मर्नेलाई के भोट हाल्छु भन्नु।
मान्छे मर्न पनि सक्छ, जति बेर पनि मान्छे मर्न सक्छ। तर कस्तो चिताउन सकिया होला, कस्तो बोल्न सकिया होला। मैले धेरैपल्ट अपरेसन गरेको छु। जतिपल्ट म अपरेसन गर्न जान्छु उहाँको चेहरा कहिले उज्यालो नहुने चेहरा, त्यति बेला चेहरा उज्यालो हुँदै जान्छ। मुसु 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 तन्दुरुस्त भएर फर्कियो भनेपछि फेरि झ्याप्प बत्ती निभे जस्तो हुन्छ। म त्यतापट्टि गइरहन चाहन्न। मरिहालेदेखि अध्यक्ष हुन पाइन्थ्यो, उहाँ त्यस्तैबाट हुने हो क्या। दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री, अर्को कोही मरिदिइहाल्यो भने महासचिव, अरूले छोडिदियो भने अध्यक्ष, अरूले बनाइदिएर, अरूले मौका छोपेर, बल छोपेर त्यस्तामा हुने बानी परेका मान्छे चुनाव सिद्धिने बित्तिकै थाल्नुभयो। मैले चुनाव जितेँ, उहाँले हार्नुभयो, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ। ए महाधिवेशनसम्म पर्खन त भन्यो, होइन मलाई अहिले हाताहाती चाहिन्छ, नग्दा नग्दी चाहियो। पर्खन महाधिवेशनसम्म नग्दा नग्दी नै दिउँला। त्यति बेर पार्टी एकताबद्ध राखौँ भन्यो, अहिले मलाई नग्दा नग्दी, उधारोमा पत्याउँ, नग्दा नग्दी। अब प्रचण्ड बिचरा उहाँसँग आज पुगेका मान्छे कस्ता छन् भन्दा माधव नेपाल, नारायण खाजी, कठै गरी एउटा मौका आएको थियो प्रचण्डलाई सुध्रिने, सप्रिने, लोकतान्त्रिक क्रेडेन्सियल प्राप्त गर्ने। उहाँले एउटा राजनीतिक विश्वास राष्ट्रिय स्तरमा र विश्व स्तरमा पनि प्राप्त गर्ने एउटा मौका आएको थियो। तर जे हो त्यो नीलवर्ण श्रृङ्गालको था। विघटनको कुनै व्यवस्था संविधानमा छैन भन्नेहरू मैले उल्लेख गरिदिएको छु। त्यहाँ पनि संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ भन्ने व्यवस्था छ। त्यहाँनिर चाहिँ तपाईँहरूको आँखा किन पुग्दैन? प्रधानमन्त्रीले संसद विघटन गर्न हुन्न भन्ने संविधानमा कहीँ लेखेको छैन। विघटनको सिफारिस गर्न पाउँदैन भन्ने कहीँ लेखेको छैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्छ चाहिँ लेखेको छ। त्यो चाहिँ लेखेको छ। केन्द्रीय कमिटीको बैठक बोलाइयो, केही मान्छेहरू आएनन्। किन आएनन्? सोधी खोजी गर्नु पर्ला। कहिले कहिले कोही कोही आउन भ्याउँदैन, कोही कोही आउन सक्दैन। आज यहाँ पनि आउँछु भनेका कोही साथीहरू आउन नसक्नु भएको होला। त्यता पनि कतिपय आउँछु भनेका साथीहरू अरू काम विशेषले आउन नसक्नु भएको होला। त्यस्तो हुन सक्छ। मैले पनि त्यस्तै सोचेँ, साथीहरू आएनन्, किन आएनन् भनेको एकैचोटि कहाँ गए साथीहरू भन्दै थिए। माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर देखाए जस्तो। केन्द्रीय कमिटीको बैठकमा नआएर माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर। त्यसपछि उनीहरूले सूर्य चिन्ह, पार्टीको नाम, झन्डा, लोगो छाप कसैलाई नदिनु होला, हामीलाई दिनु होला, हामी मात्रै आधिकारिक हौँ, अरू होइन, हामीलाई दिनु होला भनेर पत्र पठाउनु भएछ। कुन हैसियतमा उहाँहरूले पत्र पठाउनु भयो? उहाँहरूले भन्नुभएछ के बेहोरलाई कारबाही गर्नु भनेर। कहिले कहिले मच्छरले हात्ती खान्छ, भैँसी पनि खान्छ मच्छरले। तर कति खान्छ त्यसले? के बेहोरलाई निकाल्यौँ भनेको त्यस्तै हो। त्यो मच्छरले हात्ती खाए जस्तो। हात्तीले थाहा पाउँछ मच्छरले खाएको? मच्छरले छाला पनि छेड्न पाउँदैन, बिचरा खाए भन्छ।
अनि उहाँहरू केपी ओलीलाई निष्कासन गऱ्यौँ भनेर धाक लगाएर बस्नुभएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, कहाँबाट निष्कासन गरे? माइतीघर मण्डलबाट? कहाँबाट निष्कासन? चिन्ह हाम्रो हो भनेर, चिन्ह पाऊँ भनेर भन्न जान, निर्वाचन आयोगमा जान प्रचण्डलाई लाज हुनु पर्दैन? 74 साल आश्विन 14 गते टीकाको दिन प्रचण्डले र मैले अब दुवै पार्टी सूर्य चिन्हमा लड्ने भनेर सम्झौता गरेका थियौँ। 16 गते बेलुका उहाँले त्यो सम्झौता तोड्नुभयो। नलड्ने भनेर, लड्न सक्दिनँ भनेर सम्झौता अझै जीवित छ। अहिले सूर्य चिन्ह मेरै हो भनेर जान लाज हुँदैन? प्रचण्ड सूर्य चिन्हमा लडेका छन् कहिल्यै चुनाव? अनि सूर्य चिन्हबाट लडेका पनि छैन। सूर्य चिन्हबाट नलडेर अर्को चिन्हबाट आएको मान्छेले सूर्य चिन्ह चाहिँ मेरै हो, केपी ओलीको होइन। अनि यो एउटा कमेडियन के भन्ने सो देखाउँछ नि टेलिभिजनमा, त्यो कमेडियन के जातिमा पठाइदिनु पर्ने उनीहरूलाई, त्यो कमेडियन सोमा। उहाँहरूले योभन्दा मजाक के हुन्छ? सहमति गरेर सूर्य चिन्ह ल्याऊ भन्दाखेरि लिन्न भनेर सहमति उल्लङ्घन गरेर हँसिया हथौडा, अन्नाभित्रको हँसिया हथौडा के लिएर चुनाव लडेको। अहिले सूर्य चिन्ह मेरै हो भनेर मैले दोस्रो अध्यक्ष दिएको थिएँ, अब त अध्यक्ष नै मै हुँ भनेर। कुन महाधिवेशनबाट माधव नेपाल अध्यक्ष छानिए? कतै गरी बिचरा कार्की ब्याङ्केटमा भोज खान जानुभएछ। त्यहाँ भोज खाँदै गर्दाखेरि तपाईँ नै अध्यक्ष हो कामरेड भनेर कसले भन्यो? उसले त मै अध्यक्ष भनेर। पार्टी अध्यक्ष हुनलाई एउटा प्रक्रिया हुन्छ, महाधिवेशनबाट अध्यक्ष छानिन्छ, अथवा दुई पार्टी मिल्दा हामीले दुई पार्टी मिलाउनका लागि दुईटा अध्यक्ष बनाएको थियौँ। अहिले बैठकमा नआएर माइतीघर मण्डलामा गएर थकाइ लागेपछि कार्की ब्याङ्केटमा उक्लिएर अनि त्यहाँ अध्यक्ष हुन्छ पार्टी अध्यक्ष। यस्तै मजाकले राजनीति हाँकिन्छ देशको। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यी पद लोलुप, स्वार्थी, अन्त कतैको रिमोटबाट चलेका तत्त्वहरू, यस्ता देशलाई घात गर्ने तत्त्वहरू, यस्ता तत्त्वहरूका कुराहरूलाई साथीहरूले जहाँ पुग्नुहुन्छ त्यहाँ दृढताका साथ खण्डन गर्नुहोस्। यिनीहरूको धज्जी उडाउनुहोस्। यिनीहरूका गलत तर्कहरू, गलत अफवाहहरू, तिनीहरूबाट जनतालाई मुक्त गराउनुहोस्। त्यो जरुरी छ।